शुक्रबार बिहान यहाँ भएको यात्रु बस दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 सलाङघाट स्थित त्रिशुली नदीमा बिहानै दुर्घटना भएको छ। मृत्यु हुनेमा सर्लाहीका 35 वर्षीय अजय दास, सर्लाहीकै 25 वर्षीय विजय कुर्मी रहेका छन्। अर्का एकजना मृतकको भने शनाखत हुन सकेको छैन। उनीहरू 3 जनाको घटनास्थलमा मृत्यु भएको हो। यस्तै चितवनको जुगेडीमा 1 जनाको शव फेला परेको छ भने मुङलिङमा पनि अर्का 1 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। उनीहरूको पनि शनाखत हुन सकेको छैन। सर्लाहीको मङ्गलवाबाट काठमाडौँतर्फ जाँदै गरेको N6K74 नम्बरको यात्रुवाहक बस आज बिहान 3:30 बजे त्रिशुली नदीमा खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेका 16 जनाको उद्धार गरेर थप उपचारका लागि काठमाडौँ पुर्याइएको छ। बसमा सवार अन्यको खोजी कार्य भइरहेको छ।